सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएम अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट जनक विष्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमबाट थप 3 जना मन्त्री थपिए। गौरीशङ्कर चौधरी, श्रम प्रेम आले, वन र गणेश ठगुन्ना सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा। सभा विघटनले कैलालीमा 20 करोडको स्थानीय विकास साझेदारी कार्यक्रम पनि प्रभावित। छनौट गरी पछिल्लेको योजनामा अख्तियारी पाउने नपाउने विषयमा सरकारी अधिकारी नै अन्यलमा। घोषणाले कोरोनाका कारण धराशायी बनेका सुदूरपश्चिमका व्यवसायीलाई थप आर्थिक मारमा पार्ने चिन्ता। नेताहरूलाई करोडौँको चन्दा तिर्न नसक्ने स्पष्टोक्ति। भन्छन् जबरजस्ती गर्ने नेताको प्रतिवाद गर्छौँ। सुदूरपश्चिम सरकार पर्यटन प्रवर्धनतर्फका पूर्वाधार विकासका योजना वन कार्यालय मार्फत कार्यान्वयन गराउँदै प्राविधिक कर्मचारी नै नहुने अड्डालाई विकासले कार्यक्रम दिएपछि प्रभावकारी काम नहुने आशंका। छुट्टै प्राविधिक खटाइएको दाबी। सुदूरपश्चिम सरकारले कोरोना प्रभावितलाई लक्षित गरी ल्याइएका रोजगारमूलक कार्यक्रम निष्प्रभावी हुने सङ्केत। बेरोजगार युवा आकर्षित नभएपछि विनियोजित बजेट नै ठिक जाने जोखिम। प्रधानमन्त्री केपी शर्मा ओलीले विस्तार गरेको मन्त्रीमण्डलमा सुदूरपश्चिमबाट थप 3 जना मन्त्री भएका छन्। सुदूरपश्चिमबाट 3 सहित 9 जना थपेर मन्त्री परिषद विस्तार र केही मन्त्रीको जिम्मेवारी हेरफेर गरिएको हो। सुदूरपश्चिमबाट गौरीशङ्कर चौधरीलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, प्रेम आले मगरलाई वन तथा वातावरण मन्त्री र गणेश सिंह ठगुन्नालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको जिम्मेवारी दिइएको छ। यस्तै कैलालीका चौधरी तत्कालीन नेकपा माओवादी केन्द्रबाट निर्वाचित हुनुभएको थियो। नेकपा विभाजनपछि चौधरी प्रचण्ड नेपाल खेमामा रहेको दावी गरिएका बेला प्रधानमन्त्री ओलीले भने मन्त्रीमा नियुक्त गर्नुभएको हो। यस्तै तत्कालीन नेकपा एमालेबाट निर्वाचित डोटीका आले र दार्चुलाका ठगुन्ना भने तत्कालीन एमालेबाट मन्त्री भएका हुन्। उहाँहरू दुवैजना ओली समूहमै रहनु भएको थियो। मन्त्री नियुक्त भएका तीनैजनाले हिजो नै पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। सुदूरपश्चिम प्रदेशका 5वटा प्रयोगशालामा 503 जनाको नमुना परीक्षण गर्दा थप 81 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल, जिल्ला अस्पताल डोटी, जिल्ला अस्पताल बझाङ र अछामको कमल बजार नगरपालिकाको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 503 जनाको नमुना परीक्षण गर्दा थप 81 जनामा सङ्क्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले जानकारी दिनुभयो। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा 269 जनाको नमुना परीक्षण गर्दा 49 जना, डडेलधुरा अस्पतालमा 15 जनाको नमुना परीक्षण गर्दा 3 जना, जिल्ला अस्पताल डोटीको प्रयोगशालामा 11 जनाको नमुना परीक्षण गर्दा 2 जना र जिल्ला अस्पताल बझाङ प्रयोगशालामा 116 जनाको परीक्षण गर्दा 14 र अछामको कमल बजार नगरपालिकाको प्रयोगशालामा 92 जनाको नमुना परीक्षण गर्दा 13 जनामा सङ्क्रमण पुष्टि भएको उहाँले बताउनुभयो। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा कैलालीका 32 जनामा सङ्क्रमण पुष्टि भएको सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। धनगढी उपमहानगरपालिकाका 15 जना, गौरीगङ्गा नगरपालिकाका 12 जना, गोदावरी नगरपालिकाका 4 जनामा सङ्क्रमण पुष्टि भएको उहाँले बताउनुभयो। कञ्चनपुरको दोधारा साधनी नगरपालिकाका 8 जना, बेतकोट नगरपालिकाका 5 जना, भीमदत्त नगरपालिकाका 3 जना र बझाङका 1 जनामा पनि सङ्क्रमण पुष्टि भएको उहाँले बताउनुभयो। यो सँगै सुदूरपश्चिममा कोरोना सङ्क्रमितको सङ्ख्या 13,571 पुगेको छ। प्रदेशभर सङ्क्रमण पुष्टि भएका 10,667 जनाले कोरोना जितेका छन् भने 17 जनाको मृत्यु भएको छ।
कैलालीमा चितुवाको छाला र हड्डीसहित 3 जना पक्राउ परेका छन्। जिल्लाको गोदावरी नगरपालिका 2 अतरियामा कारोबार भइरहेको भन्ने सूचनाका आधारमा चितुवाको छाला र हड्डीसहित 2 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब प्रेक्षक प्रतीक विष्टले पक्राउ पर्नेमा डोटीको जोराइली गाउँपालिका 4 का 31 वर्षीय किरण पुन, डोटीकै आदर्श गाउँपालिका 5 का 35 वर्षीय वीरबहादुर धामी र 22 वर्षीय योगेन्द्र धामी रहेको बताउनुभयो। प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट चितुवाको छाला र हड्डी बरामद गरेको उहाँले बताउनुभयो। पक्राउ परेका उनीहरूलाई आवश्यक कारबाहीका लागि डिभिजन वन कार्यालय धनगढी बुझाइएको प्रहरीले जनाएको छ। प्रतिनिधि सभा विघटनपछि कैलालीमा 20 करोडको स्थानीय साझेदारी कार्यक्रम प्रभावित भएको छ। प्रतिनिधि सभा विघटन हुन अगावै कैलालीका 5वटै निर्वाचन क्षेत्रबाट छनौट गरी पठाइएका योजना कार्यान्वयन हुने नहुने बारे टुङ्गो नलागेपछि कतै योजना प्रभावित हुने त होइनन् भन्ने आशंका थपिएको हो। तर छनौट गरी पठाइएका योजनामा अख्तियारी मिल्ने नमिल्ने विषयमा सरकारी अधिकारीहरू नै अन्नलमा परेका छन्। सहकर्मी रोशन भट्टको रिपोर्ट। प्रतिनिधि सभाका लागि 5वटा निर्वाचन क्षेत्र रहेको कैलालीमा चालु आर्थिक वर्षको स्थानीय विकास साझेदारी कार्यक्रम कार्यान्वयन हुनेमा अन्योलता सिर्जना भएको हो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन भएपछि त्यसले साझेदारी कार्यक्रम अन्तर्गत छनौट भएका योजना कार्यान्वयनमा अन्योलता सिर्जना भएको छ। हुन त कार्यान्वयनका लागि स्थानीय तहलाई योजना पठाइएको छैन, तर कर्मचारीहरू भने कार्यान्वयन हुने नहुने विषयमा अझै स्पष्ट नभएको बताउँदै आएका छन्। धनगढी महानगरपालिकाका इन्जिनियर दिजराज भट्ट। यो कार्यक्रम उनीहरूले स्वीकृतिलाई केन्द्रमा पठाएको छ, जिल्ला समन्वय समिति मार्फत जान्छ। त्यो पठाएको छ, पठाएपछि स्वीकृतिको चिठी आएको छैन, नआउँदै यो गडबड भइहाल्यो बिचमा। अब त्यो कसैले चुनावको लागि अब क्यान्सल पनि गर्न सक्छ, हल्ला चलिरहेछ। त्यो के हो अब चिठी नअन्जेलसम्मलाई भन्न सकिने छैन। स्थानीय विकास साझेदारी कार्यक्रम कार्यान्वयनको जिम्मा पाएका स्थानीय तहहरू अहिले बढी अन्योलमा छन्। कैलालीका लागि 5वटा संघीय सांसदले 4 करोडका दरले 20 करोडका योजनाहरू छनौट गरे पनि संघीय सामान्य प्रशासन मन्त्रालयबाट सदर हुनुभन्दा अगाडि नै प्रतिनिधि सभा विघटन भएपछि समस्या हुने देखिएको छ। कैलालीका संघीय सांसद नारदमुनि राणा, लेखराज भट्ट, झपट रावल, गौरीशंकर चौधरी र शारदा देवी भट्टले आफ्नो निर्वाचन क्षेत्रबाट योजना छनौट गरेर जिल्ला समन्वय समिति मार्फत संघीय सरकारलाई पठाएको भए पनि सदर हुन भएको ढिलाइका कारण कार्यान्वयनमा जाँदैनन् कि भन्ने प्रश्न पनि खडा भएको छ। तर गोदावरी नगरपालिकाकी उपमेयर रत्न कडायत यसो भन्नुहुन्छ। संसद विघटन भइसके पछाडि चाहिँ अहिले जुन सांसदहरूले वितरण गरेका योजनाहरूको हकमा त्यो कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा चाहिँ अलिकति केही समस्याहरू खडा हुन सक्छ। तर पनि उहाँहरूले वितरण गरेका योजनाहरूको हकमा चाहिँ अब संसद विघटन भयो भन्दैमा चाहिँ त्यो रोकिएर त्यस्तो अलिकति अप्ठ्यारो पर्ने कुराहरूको हकमा चाहिँ अब समयमै सोच्न जरुरी छ भने चाहिँ म भन्न चाहन्छु। कैलालीमा 5 जना संघीय सांसदहरूले चालु आर्थिक वर्ष 2077-78 को लागि 4 करोडका योजनाहरू छनौट गरेका छन्। जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 बाट 30 वटा योजनाहरू छनौट भएका छन् भने क्षेत्र नम्बर 2 बाट 23, क्षेत्र नम्बर 3 बाट 29 र क्षेत्र नम्बर 4 र 5 बाट 30 वटा योजनाहरू छनौटमा परेका छन्। मङ्सिर 15 गतेसम्म योजना छनौटको समय रहेको थियो। छनौटमा परेका योजनाहरू जिल्ला समन्वय समिति कैलालीले संघीय सामान्य प्रशासन मन्त्रालयमा पठाएको भए पनि सदर भएका छैनन्। जिल्ला समन्वय समिति कैलालीका प्रमुख नन्दलाल पाण्डे। उहाँहरूले छनौट गरेका योजनाहरू हामीले चाहिँ संघीय मन्त्रालयमा पठाइसकेका छौँ। संघीय मन्त्रालयबाट अनुमोदन भएर आइसकेपछि प्रक्रियागत रूपमा मिलेको छनौट भएर आइसकेपछि अनि हामी सम्बन्धित निकायबाट कार्यान्वयनको काम सुरु हुन्छ। प्रतिनिधि सभा विघटनपछि घोषणा भएको मध्यावधि चुनावको मितिले संघीय सांसदको स्थानीय विकास साझेदारी कार्यक्रमलाई प्रभाव पार्न सक्ने चिन्ता योजना कार्यान्वयन गर्ने स्थानीय तह र अन्य निकायहरूमा देखिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। कोरोना भाइरसको सङ्कटका कारण प्रभावित भएका सुदूरपश्चिमका व्यवसायीलाई मध्यावधि चुनावले थप चिन्तित बनाएको छ। सरकारले अप्रत्याशित रूपमा प्रतिनिधि सभा विघटन गर्दै मध्यावधि चुनाव घोषणा गरेपछि कोरोनाले धराशायी बनेको व्यवसायीलाई थप मार पर्ने भन्दै उनीहरू चिन्तित बनेका हुन्। गत विगतमा जस्तै नेताहरू चुनावका बेला चन्दा सङ्कलन गर्न आउने भएकाले यस वर्ष भने व्यवसायी नै चौपट भएकाले समस्या हुने व्यवसायीहरूको भनाइ छ। मध्यावधि चुनावमा करोडौँको चन्दा तिर्न नसक्ने बताउँदै उनीहरूले चन्दा र सहयोग माग्न आउने नेताहरूलाई बहिष्कार गर्ने चेतावनी दिएका छन्। सुनौँ एक रिपोर्ट।
प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्दै आगामी वैशाखमा 2 चरणमा मध्यावधि चुनाव घोषणा गरेपछि निर्वाचन आयोग त्यसको तयारीमा जुटेको छ। आयोगको निर्देशनमा कैलाली सहितका सुदूरपश्चिमका निर्वाचन कार्यालयहरूले पनि मध्यावधि चुनावलाई लक्षित गरी प्रारम्भिक तयारीका कामलाई अघि बढाएको छ। निर्वाचन कार्यालय कैलालीका प्रमुख प्रेमराज भट्ट विशेष गरेको मतदाता नावली हामीले सङ्कलन गरेका छौँ। सङ्कलन गरेको अद्यावधि गरेको मतदाता नावलीलाई प्रकाशन गर्ने कार्यक्रम आएको रहेको छ र यसै बमोजिम हामी हाम्रा कार्यक्रमहरू अगाडि बढाउँछौँ। सङ्कलन गर्ने काम चाहिँ रोकिएको छ त्यो र अद्यावधि गरेको नावली चाहिँ दाइ विरोधका लागि स्थानीय स्तरमा प्रकाशन गर्ने कार्यक्रम रहेको छ। तर मध्यावधि चुनाव हुने खबरले सुदूरपश्चिमका व्यवसायीहरू भने उत्साहित भएको देखिँदैन। कोरोना महामारीपछि जारी झण्डै 6 महिना लामो बन्दाबन्दी र निषेधाज्ञाका कारण व्यापार व्यवसाय नै चौपट भएका बेला हुन लागेको चुनावले थप मारमा पार्ने चिन्ता उनीहरूमा छ। खास गरी चुनावमा राजनीतिक दलहरू सहयोगका नाममा चन्दा सङ्कलनका लागि आउने भएकाले सङ्कटका बेला थप आर्थिक भार र महँगी बढ्ने भएकाले चिन्तित बनाएको व्यवसायीहरूको भनाइ छ। कैलाली उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझा चुनाव आइसकेपछि व्यवसायहरूका चन्दादेखि लिएर मान्छेहरूको जुन जाने एउटा हुन्छ त्यसले पनि एकदमै प्रभाव पार्छ भन्ने, अर्कोतिर महँगाई पनि बढ्ने सम्भावना हुन्छ। यसले प्रत्यक्ष एउटा त जनतालाई करको भार होइन थोपरेको छ भने अर्कोतिर महँगाई पनि बढ्ने र यसले चाहिँ निजी क्षेत्रलाई चाहिँ अलिकति तहस नहस गर्छ कि जस्तो भन्ने एउटा डर छ। धेरै व्यवसायहरूले भने सरकारले महामारीका बेला धर्मरायको व्यवसायलाई लयमा ल्याउन कुनै खालको सहयोग पनि नगरेकाले चुनावमा चन्दा माग्ने नेताहरूलाई बहिष्कार गर्ने चेतावनी समेत दिएका छन्। सकभर चन्दा नै नदिने तर जबरजस्ती गर्नेहरूको प्रतिवादमा उत्रिने बताउँदै कैलाली उद्योग वाणिज्य सङ्घका महासचिव ओम विष्ट कोभिड-19ले गर्दाखेरि व्यवसाय धराशायी भइसकेको छ। यो अवस्थामा ब्याङ्क मार्फत यो गराउँछु भने अर्थ मन्त्रालयले गरेको घोषणा पनि त्यत्तिकै फितलो साबित भयो। सरकारले पनि विभिन्न खालका योजनाहरू ल्याउँछु भने त्यो पनि फितलो साबित भयो। पूर्ण रूपमा नाकाबन्दी गरेको कारणले गर्दाखेरि त्यो दक्ष कामदार नभएको अवस्थामा पनि व्यवसायहरू झन् चौपट भइसके। अनि यो अवस्थामा चुनाव हुने स्थिति आइहाल्यो भने व्यवसायहरूले सहयोग गर्न गाह्रो छ। व्यवसायहरू सहयोग गर्न सक्दैन र जबरजस्ती यदि कसैले गर्छ भने भोलि व्यवसायहरू त्यसको प्रत्युत्तरमा उत्रिनुपर्छ। चुनावमा नेताहरूले साना तथा ठुला व्यवसायीबाट करोडौंको चन्दा सङ्कलन गर्ने गरेको स्वयं व्यवसायीहरूले बताउने गरेका छन्। निर्वाचन आयोगले चुनावी खर्चको सीमा तोके पनि नेताहरूले भने चन्दा तथा सहयोगका नाममा व्यवसायीहरूबाट रकम सङ्कलन गरी त्योभन्दा बढी खर्च गर्ने गरेका छन्। नेताहरूले चुनावी खर्च अघोषित रूपमा व्यापारीबाट उठाउने गरे तापनि महँगाई बढेर त्यसको प्रत्यक्ष मारमा भने सर्वसाधारण पर्ने चिन्ताहरू समेत व्यक्त गरिएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट धनगढी। अर्को प्रसङ्ग, सुदूरपश्चिम सरकारले कोरोना प्रभावितलाई लक्षित गर्दै ल्याएका स्वरोजगारमूलक कार्यक्रम प्रभावकारी नहुने सङ्केत देखिएको छ। प्रदेशको कृषि मन्त्रालयले कोरोना प्रभावित तथा विदेशबाट फर्केका युवालाई लक्षित गरेर ल्याएका स्वरोजगारमूलक कार्यक्रम लक्षित वर्ग नै आकर्षित हुन नसकेपछि उद्देश्य प्राप्ति हुनेमा आशंका गरिएको हो। बेरोजगारले नै स्वरोजगारमूलक कामका लागि आवेदन नदिएपछि विनियोजित बजेट पनि फ्रेज जाने जोखिम बढेको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 3 का शेरबहादुर धामी भारतबाट स्वदेश फर्किनु भएको थियो। स्वदेशमै कुनै स्वरोजगारमूलक पेशा व्यवसाय गर्ने मनसाय बनाउनु भएका धामीले भैँसी पालनका लागि प्रदेश सरकारले अनुदान वितरण गरिरहेको सुनेपछि पशु सेवा विज्ञ केन्द्र धनगढीमा आवेदन दिनुभएको छ। तर छनौट भइहाले पनि भैँसी पालनका लागि 60,000 मात्र अनुदान पाउने सुनेपछि त्यो रकमले सोचे अनुसारको व्यावसायिक भैँसी पालन गर्न नसकिने आशंका धामीको छ। म इन्डियाबाट फर्केको होइन यता नेपाल, अब इन्डिया जाने मन छैन। अब यहाँको सरकारले त्यो भैँसी पालनको लागि 60,000 रुपियाँ दिन्छु भनिरहेछन्। अब त्यसले अब के हुन्छ, अब अलिकति धेरै थप्यो भने चाहिँ के हुन्थ्यो भन्ने लागिरहेको। कोरोना महामारीपछि स्वदेश फर्किएका अधिकांश युवाको आफ्नै ठाउँमा केही न केही गर्ने तर विदेश भने नफर्किने साझा बोलिरहेको पाइन्थ्यो। प्रदेश सरकारले पनि कोरोनाको कारण विदेशमा रोजगारी गुमाएकाहरूका लागि कार्यक्रमको घोषणा गर्दा सबै उत्साहित भएका थिए। पशु सेवा विज्ञ केन्द्र मार्फत पशुपालन कार्यक्रममा
अनुदानका लागि प्रदेशको भूमि व्यवस्था तथा कृषि मन्त्रालयले आवेदन पनि मागेको थियो। सेवा विज्ञ केन्द्र कैलालीलाई मन्त्रालयले 1,87 लाख बजेट अनुदानमा उपलब्ध गराएको छ। कैलालीका सबै स्थानीय तहबाट पहिलो चरणमा पशु सेवा विज्ञ केन्द्रमा 12,859 जनाले पशुपालन गर्ने इच्छापत्र पेश गरेको बताइएको छ। तर स्वरोजगार कार्यक्रम कार्यविधिको अनुसूची 3 अनुसार कार्ययोजना सहित 441 जनाको मात्रै दोस्रो चरणमा आवेदन आएको बताइएको छ। तीमध्येबाट अन्तिम नामावली केही दिनमा सार्वजनिक गर्ने तयारी रहेको बताउनुहुन्छ पशु विज्ञ केन्द्र धनगढीका पशु विकास अधिकृत एवं सूचना अधिकारी हरिप्रसाद जोशी। 441 जना आवेदक भए र ती आवेदकहरूको इच्छा पत्र र कार्ययोजना भिडाउने कार्य आजको मितिमा सम्पन्न भएको छ। पालिकाको पशु सेवा शाखाको साथीहरूलाई अनुरोध गरेर उहाँहरूलाई तपाईँको पालिकाभित्र यो मान्छेहरू छ भनेर उहाँहरूलाई एउटा अनुरोध गर्छौँ। तपाईँहरूले यसको अनुगमन गरेर अनुगमन प्रतिवेदन पेश गरिदिनुहोस् भनेर त्यो अनुगमनको आधारमा हामी पुनः चाहिँ अन्तिम नामावली प्रकाशन गरेर अनुदानको लागि सम्झौता गर्न आउने भनेर 15 दिन सूचना प्रकाश गर्छौँ। कैलाली जिल्लामा कृषितर्फ स्वरोजगार हुन चाहनेहरूका लागि कृषि ज्ञान केन्द्र धनगढीलाई भने 63,50,000 बजेट पठाइएको प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। कृषि ज्ञान केन्द्रमा पहिलो पटक इच्छापत्र माग गर्दा जिल्लाभरबाट 1256 आवेदन परेको भए पनि थप प्रमाण माग्दा 91 जनाको मात्रै आवेदन दर्ता भएको जनाइएको छ। आएका 91 निवेदन उप छानबिन गर्दा 88 जनाले अनुदान पाउने टुङ्गो लागेको र सम्झौता भइरहेको जनाइएको छ। तर थोरै निवेदन आएको कारण आधा रकम मन्त्रालयलाई फिर्ता पठाउनु पर्ने बताउनुहुन्छ कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख खगेन्द्र प्रसाद शर्मा। मूल्याङ्कन गर्दै जाँदाखेरि 3वटा मात्रै हामीले अनुपयुक्त पार्यौँ, बाँकी 88 जनालाई अहिले छनौटमा पारेका छौँ। उहाँहरूसँग सम्झौता गर्छौँ। उहाँहरूले अब सम्झौता अनुसार सबै विधि प्रक्रिया पुर्याएर काम गर्नुभयो भने काम गरेको ठहरिन्छ। उहाँहरूले हामीले गएर फिल्डमा पनि गएर गरेको रहेछ भने हामीले नियमअनुसारको उहाँहरूको खातामै सोझै रकम सहयोग भुक्तानी गर्छौँ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अनुसार स्वरोजगार बन्न चाहने विदेशबाट फर्केको युवाले स्वीकृत कार्ययोजना प्रस्तावका आधारमा गाई भैँसी पालन गर्न 60,000, बाख्रा बङ्गुर कुखुरा पालन गर्न 40,000 र माछा पालन गर्न 30,000 अनुदान पाउने उल्लेख गरिएको छ। यसैगरी कृषि ज्ञान केन्द्र मार्फत तरकारी खेती, फलफूल, च्याउ खेती, मौरी पालन, पुष्प खेती र नर्सरी गर्न जनही 30,000 अनुदान दिने बताइएको छ। अनुदान भुक्तानी माग्न भने कम्तीमा अनुदान रकम बराबर व्यवसायमा लगानी हुनुपर्ने तोकिएको छ। दिनेश एफएम 93.8 मेगाहर्ज का लागि नारायण अवस्थी धनगढी। सुदूरपश्चिम प्रदेश सरकारले पर्यटन प्रवर्धन तर्फका पूर्वाधार विकासका योजना वन डिभिजन कार्यालयहरू मार्फत कार्यान्वयन गर्न गइरहेको पाइएको छ। निर्माणसँग सम्बन्धित प्राविधिक कर्मचारी समेत नहुने वन कार्यालयलाई बजेटको अख्तियारी दिँदै पूर्वाधार निर्माणका योजना कार्यान्वयन गराउन थालिएको हो। सोही कारण प्रभावकारी काम नहुने आशंका गरिएको छ। प्राविधिक कर्मचारी अभावमा पूर्वाधारका कार्यक्रम कार्यान्वयन गर्न चुनौतीपूर्ण देखिएको वन कार्यालयहरूले बताएका छन्। सुनौ सहकर्मी कमल सावतको रिपोर्ट। तपाईलाई थाहा छ वन कार्यालयको काम के हो? वन तथा वातावरण संरक्षण, वन्यजन्तुको संरक्षण, वन पैदावारको चोरी छिकारी नियन्त्रण जस्ता काम गर्ने जिम्मेवारी वन कार्यालयहरूलाई दिइएको छ। तर सुदूरपश्चिममा भने वन कार्यालयहरूलाई पूर्वाधार विकास तथा निर्माणको काम समेत दिइएको पाइएको छ। उनीहरूलाई वन कार्यालयहरूसँग सम्बन्धित नभएर पर्यटन प्रबन्धनका लागि पूर्वाधार निर्माणका योजना कार्यान्वयन गर्ने जिम्मा प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले दिएको हो। सोही अनुसार योजना कार्यान्वयनका लागि उपभोक्ता समिति गठनको प्रक्रियामा रहेको बताउँदै डिभिजन वन कार्यालय बाजुराका सूचना अधिकारी राजन कुँवर। 28 वटा कार्यक्रम छ हाम्रो पर्यटन पूर्वाधार तर्फ 4 करोड 38 लाखको छ। सम्झौता अहिलेसम्म भएको छैन, तर समिति गठनहरू भइसकेको छ। हामीमा इन्जिनियरको अलि कमी भएको छ। इन्जिनियरको अब जस्तै 3टा जिल्ला हेर्ने रहेछ इन्जिनियरले 2-2जनाले बाजुरा असम र बझाङ गरेर हेर्दो रहेछन्। अब यहाँ बाजुरा आउने भनेर उनीहरूको प्लानिङ त छ। अब यहाँ समिति गठनहरू चाहिँ भइसकेका छन्। अब त्यो डिजाइन इस्टिमेटहरू मात्रै बाँकी रहेको छ उनीहरूको, अनि त्यसपछि सम्झौता भइहाल्छ। कैलालीमा 102 र कञ्चनपुरमा 3 पूर्वाधार विकास कार्यक्रम मात्र प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइले कार्यान्वयन गर्दैछ। डोटी र डडेलधुराका कार्यक्रमको अख्तियारी भू संरक्षण तथा जलाधार कार्यालयलाई दिइएको छ। बाँकी जिल्लाका कार्यक्रम कार्यान्वयनको अख्तियारी डिभिजन वन कार्यालयहरूलाई दिइएको हो। भू संरक्षण तथा जलाधार कार्यालयमा प्राविधिक कर्मचारीको अभाव नभए पनि वन कार्यालयहरूमा प्राविधिक कर्मचारी नहुने भएकाले पर्यटन पूर्वाधार विकास कार्यक्रम कार्यान्वयनमा चुनौती देखिएको छ। तर प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइका प्रमुख भोजराज पाठकको दाबी यस्तो छ। प्राविधिकको हकमा हाम्रो जुन यो पर्यटन इकाइका प्राविधिकहरू थिए नि, सब इन्जिनियर र इन्जिनियर साहबहरूले चाहिँ उहाँहरूलाई चाहिँ
त्यो माथिका मतलब माथि हाम्रो मातहतका जिल्लाहरूमा काजमा खटाइएको छ। मन्त्रालयबाट चाहिँ उहाँहरूलाई त्यहाँ कामकाज गर्ने गरी खटाइएको छ। प्राविधिकको व्यवस्था यहाँबाट पठाइएको छ कि। पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइका अनुसार 5 लाखदेखि 40 लाखसम्मका पर्यटन पूर्वाधार विकास कार्यक्रमहरू उपभोक्ता समिति मार्फत कार्यान्वयनको तयारी थालिएको छ। कैलाली कञ्चनपुरका कार्यक्रमहरूमा 19 को मात्र उपभोक्ता समितिसँग निर्माणको सम्झौता भएको छ। तर बाँकी जिल्लाका कार्यक्रमको बारेमा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सूचना अधिकारी भरत प्रसाद श्रेष्ठले अनभिज्ञता प्रकट गर्नु भएको छ भने इकाइका प्रमुख पाठकको भनाइ यस्तो छ। भू तथा जलाधार व्यवस्थापन कार्यालयको जुन जिल्ला छ डोडेलधुरा र डोडी जिल्लामा चाहिँ उहाँहरूको आफ्नै प्राविधिक छ। त्यो त्यहाँ चाहिँ इन्जिनियर सब इन्जिनियरको दरबन्दी भएको कार्यालय भयो त्यो। र डिभिजन वन कार्यालयमा जुन अख्तियारी पठाएको छ नि, डिभिजन वन कार्यालयमा सब इन्जिनियर छैनन्। त्यो नभएको अवस्थामा चाहिँ हाम्रो यस इकाइका प्राविधिकहरूलाई चाहिँ त्यहाँ जिल्ला तोकेर काजमा खटाइएको छ। उहाँहरू वहीँ बसेर काम गर्नुहुन्छ, वहीँ हाजिर गर्नुहुन्छ र प्राविधिक सहयोग गर्नुहुन्छ। पर्यटन इकाइमा भएका प्राविधिक कर्मचारीलाई वन कार्यहरूमा काजमा खटाइएको हो। तर प्रदेश पर्यटन पूर्वाधार विकास कार्यक्रमको जम्मा रकम र कार्यक्रमको बारेमा समेत मन्त्रालयसँग तथ्याङ्क छैन। बजेट ढोका भए कार्यक्रम नै प्रभावित हुने चिन्ता पनि गरिएको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी। प्रसारणको अन्त्यमा प्रमुख खबर शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिमबाट सङ्घीय मन्त्री परिषदमा थप 3 जना मन्त्री नियुक्त। कैलालीका चौधरीलाई श्रम, डोटीका आलीलाई वन र दार्चुलाका थगुन्नालाई सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी। प्रतिनिधि सभा विघटनले कैलालीमा 20 करोडको स्थानीय विकास साझेदारी कार्यक्रम पनि प्रभावित। छनौट गरी पठाइएका योजनामा अख्तियारी पाउने नपाउने विषयमा सरकारी अधिकारी नै अन्यलमा। कोरोनाका कारण धराशायी बनेका सुदूरपश्चिमका व्यवसायीलाई मध्यावधि चुनाव घोषणापछि थप आर्थिक मारमा पार्ने चिन्ता। नेताहरूलाई करोडौँको चन्दा तिर्न नसक्ने स्पष्टोक्ति। भन्छन् जबरजस्ती गर्ने नेताको प्रतिवाद गर्छौँ। सुदूरपश्चिम सरकार पर्यटन प्रवर्धनतर्फका पूर्वाधार विकासका योजना वन कार्यालय मार्फत कार्यान्वयन गराउँदै प्राविधिक कर्मचारी नै नहुने अड्डालाई विकासे कार्यक्रम दिएपछि प्रभावकारी नहुने आशंका। छुट्टै प्राविधिक खटाइएको दाबी। र सुदूरपश्चिम सरकारले कोरोना प्रभावितलाई लक्षित गरी ल्याएका स्वरोजगारमूलक कार्यक्रम निष्प्रभावी हुने सङ्केत। बेरोजगार युवा आकर्षित नभएपछि विनियोजित बजेट नै फ्री जाने जोखिम। यस दिनेश खबरका साथमा मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। हवस्, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश FM 93.8 मेगाहर्जसँगै लम्कीको लम्की FM अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। राति साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। तपाईँ भने नयाँ र ताजा खबरका लागि दिनेश FM सुन्दै र पल पलका अपडेटका लागि dineskhबर.com पढ्दै गर्नुहोला। अहिलेलाई यो समाचार बुलेटिनबाट जनक विष्ट बिदा हुन्छु। नमस्कार।